उहाँको सृजनाको मुहा नै स्याप्पै सुकेको जस्तो लाग्छ मलाई त सृजनै होइन के त्यो त एउटा लहर हो यसपालिको तीज बरै खास पुतली यसपालिको तीज बरै खास पुतली अब यो गीतकै बारेमा विवाद भएर त यो गीतै कतै अब अस्तित्वमा रहने नरहने खतरा भएर त झन् अटेर गरेर अर्को गीत ल्याउनुको पछाडि चाहिँ के रहस्य हुन सक्छ तपाईँले भन्न खोज्नुमा दुर्गेशको सिर्जनाहरू चाहिँ कुनै विवेक आत्मा अथवा मन मुटुबाट भन्दा पनि खालि यो लहट हो हल्ला हुलुहुज्जतबाटै निस्क्यो हो कि उहाँको दुर्गेश थापा बाबुलाई बोलाएर म के भन्थे भने ध्वनि प्रदूषण ज्यादा भयो पब्लिक इरिटेट भए त्यसकारण उपयुक्त यही हुनेछ बुद्धिमानी यही हुनेछ कि तपाईँ सदाको लागि डान्सर बन्नुहोस् फेरि बहिष्कार भन्ने गीत सार्वजनिक गर्ने तयारीमा हुनुहुन्छ पोस्टरहरू बाहिर आइसकेका छन् के भन्नुहुन्छ पुण्य सर यो कुरालाई लिएर अब एक हिसाबले भन्दा दुर्गेश भाइलाई बहुरूपिया भनौँ कि छिपकली चरित्रको भनौँ दर्शकहरू स्वागत छ यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम सर हुनुहुन्छ पुण्य सर यहाँलाई स्वागत छ एकदम धन्यवाद दिन्छु नमस्कार गर्छु जसरी दुर्गेश थापाको बिच बिचमा चार ख्यास पुतलीको यो राष्ट्रिय चर्चा भयो र अझै पनि जारी छ र यो बिचमा यो गीतको एकदमै विवादमा आयो यो गीत होइन यो गीतले जसरी तिज पर्व अथवा भनौँ न हिन्दू नेपाली नारीहरूको महान पर्व तिज पर्व र स्वयं नारीमाथि नै एक ढङ्गले प्रहार गर्यो भनिरहँदा उहाँले फेरि बहिष्कार भन्ने गीत सार्वजनिक गर्ने तयारीमा हुनुहुन्छ पोस्टरहरू बाहिर आइसकेका छन् के भन्नुहुन्छ पुण्य सर यो कुरालाई लिएर अब एक हिसाबले भन्दा दुर्गेश भाइलाई बहुरूपिया भनौँ कि छिपकली चरित्रको भनौँ उहाँको महिमा अपरम्पर हजारजीका भएका श्रेष्ठले पनि दुर्गेशको फन्डाको विषयमा दुर्गेशको स्टन्टको विषयमा दुर्गेशको कन्ट्रोभर्सीको विषयमा सायद वर्णन गर्न सक्दैनन् जस्तो मलाई लाग्छ अब दुर्गेश थापाले दुर्गेश थापाको व्यक्तित्व वा चरित्र त यस्तो भयो कि आलोचनाका तमाम जति पनि ढुङ्गाहरू उनीतिर बर्सिए ती सब ढुङ्गाहरूलाई उनी पन्साउन सक्थे आफ्नो भोट क्लियर गर्न सक्थे जीवनको गन्तव्यमा गुडिरहेको आफ्नो राम्रो गाडीलाई अगाडि बढाउन सक्थे उनले त्यसो गरेनन् उनले गरिदिए के भने ट्र्याक्टर ल्याए मानौ र ती सबै ढुङ्गाहरू उठाएर आफ्नो नयाँ घरको जग बनाए हुन त त्यसमा पनि कति कौशल भन्दैमा त्यो नयाँ घरको नाम बहिष्कार रहेछ हुन त यो बहिष्कार कुनै आविष्कार होइन त्यसकारण त्यो घरको जग कच्चा बन्नेवाला छ दुर्गेश थापाजी चिनी पनि धेरै खायो भने के हुन्छ तितो हुन्छ त्यस कारणले गर्दाखेरि एकपछि अर्को घटावट तपाईँको जुन यो ध्वनि प्रदूषण गर्न नाइस पोल्युसन गर्नको निम्ति यस्तो लाग्छ कि तपाईँको जन्म नि यो अनेक खालका तान्डववाला गीतहरू पैदा गर्नको निम्ति तपाईँको जन्म भएर वास्तवमा कुनै एउटा ऋषि मुनिको तपस्या खराब गीतको कारण भङ्ग गरेको कारण तपाईँ यो धरतीमा एकछिनको लागि मैले मेटाफोरिक रूपमा भने कुनै गहिरो तपस्यामा बसेको ऋषि मुनिलाई भद्दा गीत गाएर तपाईँले तपस्या भङ्ग गरेको हुनाले तपाईँलाई यो जुनीमा पनि यस्तै खालको भद्दा गीत गाउने सौभाग्य मिलेको छ जस्तो मलाई लागेको छ दुर्गेश थापाले कस्ता कस्ता गीत गाउनुहुन्छ एउटा मिथक पनि बनेको छ कहिले उहाँ डन आयो डन जम अभन राजा हो राजा बजाइदिन्छ बाजा भन्नुहुन्छ कहिले भन्नुहुन्छ ह्याप्पी तिहार चिसो बियर गर्नुहुन्छ ए बियर खान सिकाउने तपाईँको गीतले अरे बाबा हजम भएन क्या गीतमा रक्सी खाउँ चोट खाउँ बियर खाउँ भाङ खाउँ बिग्रिउँ केटा हो गुटुटो आओ भन्ने टाइपको गीत गाउनु भएन भिजुअलाइजेसन सबै हुनु पर्यो संस्कृति बिगार्नु भएन मान्छेलाई गलत ढङ्गले इन्सपायर गर्नु भएन नैतिक शिक्षा यो भनिरहँदा नि जस्तो भन्ने सर यही बिच बिचमा चार ख्यास पुतलीको एक ढङ्गले यो ख्यास भन्ने शब्द नै अलिकति अश्लील शब्द भन्ने तरिकाले चर्चा भयो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पनि एक ढङ्गले यसले नै विरोध गर्यो यसको अरू दर्शकहरूले पनि विरोध गरिरहेका छन् कतिपयले फेरि दुर्गेशलाई त्यही प्याटर्नको गाएको उहाँको पहिलेकै शैलीहरू पनि त्यस्तै किसिमको थियो भनेर समर्थन पनि गरिरहेका छन् अब यो गीतकै बारेमा विवाद भएर त यो गीतै कतै अब अस्तित्वमा रहने नरहने खतरा भएर त झन् अटेर गरेर अर्को गीत ल्याउनुको पछाडि चाहिँ के रहस्य हुनसक्छ झन् ढिट हुँदै जानुभएको छ दुर्गेश थापा झन् जित्ती हुँदै तिन दुगुना रात चौगुनाको दरले सायद धेरै मिलियन भ्युज आयो अब
म त एकदम जगत सेट भए मैले जे गाउँदा पनि चल्दो रहेछ म त यस्तो राजा मिदास जस्तै ढुङ्गा छोरा पनि सुन हुँदो रहेछ भन्ने उहाँलाई एक खालको भान परेको जस्तो मलाई अनुभूति भइरहेको छ त्यसो त म लोकदोरी प्रतिष्ठानलाई पनि एउटा विनम्र निवेदन गर्न चाहन्छु रमेश विशेषजी छ मेरो राम्रै सम्बन्ध छ बिजी नै हो उहाँ बढी व्यस्त हुनुहुन्छ थाहा छ मलाई त्यस कारण टङ्कसिप भएको हो र अर्को कुरो के भने त्यहाँ यो विकृति विसङ्गति न्यूनीकरण विभाग समिति विभागको प्रमुखको रूपमा शिव हमालजी रहनु भएको रहेछ र हमालजीमा एक खालको याद गर्नु होला फेरि झन्डै झन्डै दुर्गेश शिव जस्तै एरोगेन्सी र दम्भ मैले देखेँ र उहाँमा पनि जस्तो म उहाँलाई के भन्छु भने केवल दुर्गेशको गीतबाट मात्रै विकृति विसङ्गति आएको छैन अरू तमाम खाले विकृति विसङ्गति बचाउने दुर्गेशको विरोध गरे जस्तो गर्ने फेरि दुर्गेशको मात्रै होइन भन्न खोजेको एउटै जिब्रो छ मेरो दुईटा छैन तिनटा छैन छैन सुन्नुहोस् तपाईँहरू तिनजना हामी तिनजना छौँ यहाँ तिनटा जिब्रा जोड्दा तिन जिब्रे र याद गर्नु होला म तपाईँलाई के भन्न चाहन्छु भने विकृति विसङ्गति न्यूनीकरण गर्ने सिटमा बसेको मानिस विनम्र हुनु जरुरी छ विदेशी हुनु जरुरी छ मैले फोन गर्दा उहाँले खस्रो रुखो जवाब दिनुभयो यथार्थ नबुझिकन कुरा गर्नु मैले एउटा प्रसङ्ग उठाएको थिएँ जस्तो मैले म गर्छु आग्राको कुरो उहाँले गाग्राको कुरो बुझ्नुभयो मैले ख्यास पुतली शब्दप्रति मेरो विशेष आपत्ति छ यो प्रतिबन्धवाला जो कुरा छ यसपछि के तपाईँले कानुन त सबै प्रबन्ध गर्नु भएको हो भन्दा म माथि उल्टै खनिनु के भन्नु होइन मानौ म त कसैको डिफेन्स गर्न आएको जस्तो म एउटा कुरा के भन्छु भने प्रजातान्त्रिक सोसाइटीमा बहिष्कार भन्ने कुरो भन्दा हुन्छ मैले भन्न खोजेको तपाईँले जब खराब गायक हुनुहुन्छ जब तपाईँको सङ्गीत ठिक छैन शब्द ठिक छैन भने सोसाइटीले यसै इग्नोर गर्छ त्योभन्दा ठुलो तिरस्कार वा बहिष्कार के हुन्छ त्यही त यही विषयमा नि जस्तो दुर्गेश थापाको गीतलाई लिएर अलिकति यो गीतलाई निलम्बन गर्ने अथवा दुर्गेशलाई कारवाही गर्ने विषयमा चाहिँ कुरा भइरहँदा अघि बढिरहँदा शिवमा जो विकृति विसङ्गति न्यूनीकरण समितिको संयोजक हुनुहुन्छ उहाँलाई त ज्यान मार्ने धम्की समेत आयो भन्ने कुरा एउटा मिडियामा भन्नुभएको छ उहाँले के भन्नुहुन्छ अब हेर्नुहोस् धम्की आएको भए धम्की दिने को हो कसै धम्की दियो त्यसको केही टेलिफोन होला जानकारी होला दुर्गेशको माथि हुन सक्दैन त्यसो भए सो अनुसार खुलाएर निवेदन दिनु पर्यो कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो म के भन्छु भने डेफिनेटली दुर्गेशले गलत शब्द चयन गरे यसमा उनको गल्ती छ र उनी आफूलाई आलु जस्तो गायक मान्छन् कहिले उनी हले गीतमा पनि आफ्नै तरिकाले बिगारेर गाइदिन्छन् भक्तराजको गीतमा नारायण गोपाल नारायण गोपालको गीतमा भक्तराजको भन्ठान छन् त्यस कारणले गर्दाखेरि यहाँ कति साधना गरेका सारे ग म प ध नि सा सा नि ध प आदि इत्यादिको ट्रेनिङ लिएका मान्छेहरू छायामा छन् तर दुर्गेशजीले जति गीत निकाल्नुहुन्छ भाइरल कि भाइरल त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु गीत सङ्गीतमा आउँदाखेरि गीत भनेको चुड्किला होइन गीत भनेको ट्रोल होइन गीत भनेको सङ्गीत भनेको अन्तर आत्माबाट स्फुटन प्रस्फुटन हुने एउटा महान अभिव्यक्ति हो त्यस कारणले गर्दाखेरि लड्तलो मान्छे गायक हुन सक्दैन म तपाईँलाई एउटा कुरा भन्छु यहाँ हामीसँग स्पिड ब्रेकर भएन क्या मेकानिजम यसलाई रेगुलेसन गर्ने कुनै बढी भएन याद गर्नु होला अब यस्तो हुँदाहुँदै हरेक गायक नेपाली हर घरमा गायक अलिकति म तपाईँलाई भन्छु बार काउन्सिलमा एलएलबी वा एलएलएम गरेको मान्छेले परीक्षा दिएर मात्रै लाइसेन्स प्राप्त गरेर वकालत गर्छ आत्मा र दिमागबाट विवेक लगाएर चाहिँ सिर्जना गर्छ भन्नुभयो भनेपछि त्यसरी दुर्गेश थापाले चाहिँ कहाँबाट सिर्जना गर्दछ माथिबाट कि तलबाट अब उहाँको सृजनाको मुहा नै स्याप्पै सुकेको जस्तो लाग्छ मलाई त सृजनै होइन के त्यो त एउटा लहर हो यसो साथीभाइ बस्यो खानपिन गर ए साथी हो मलाई एउटा भाका फुल्यो यार भन्यो यसो झिलझिली कागजमा लिएको आज तिमी कहाँ गयो साइली माइलीसँग भेट भएको भन्यो झामझुम गर आज भोलि ल यो
हेलो सुन्नुभयो मैले एउटा गीत रचना गरे ए दुर्गेशजी आउनुस् न आउनुस् यहाँ स्टुडियो खाली गरिदिउँ मैले भने मध्यरातमा स्टुडियो खोल्यो झ्यामझ्याम गयो रेकर्ड गर्यो भने जस्तो अनि त्यसमा के चाहिँ हुँदो रहेछ भनेपछि तपाईँले भन्न खोज्नुमा दुर्गेशको सिर्जनाहरू चाहिँ कुनै विवेक आत्मा अथवा मन मुटुबाट भन्दा पनि खालि यो लहट हो हल्ला हुलु उज्जतबाट निस्क्यो कि उहाँको मैले उहाँलाई जीवनमा हुन त मेरो जन्मदिन सेलिब्रेसन गर्न उहाँ पल्सा आउनुभयो उहाँले आफूलाई मोडल भन्नुहुन्छ उहाँले आफूलाई आलु जस्तो गायक भन्नुहुन्छ नि त्यो जति उपयुक्त मेटाफोर प्रतीक उहाँको जीवनमा अरू हुन सक्दैन हिट भइरहेका छन् यस्तै गीतहरू दर्शकले हेर्नु रुचाउँछन् आलु दर्शक हुन्छ दर्शक पनि त्यसो भए यस्तो तपाईँले कुनै जस्तो भिजुअलाइजेसन अनि अलि अनौठो हुन्छ उहाँहरूको गीतको हुन्छ म तपाईँलाई भनौँ असली गीत त्यो हो जो सुन्दा मजा आउँछ हेर्दा होइन याद गर्नुहोस् सुन्दा मजा आउने जसलाई कर्णप्रिय भनिन्छ असली गीतलाई तपाईँ आत्मा मन मुटु दिमाग एकै ठाउँमा तपाईँलाई छुट्टै दुनियाँको परिभ्रमण गराउँछ असली गीत त्यो हो जहाँ साँच्चै भन्ने हो भने गीतकार अमर हुन्छ गायक अमर हुन्छ स्रष्टा सङ्गीतकार अमर हुन्छ तर त्यो देखिँदैन पुनः त्यही भएर ठ्याक्कै भनिदिनुहोस् एउटा महान गायकको निम्ति भाइरल कुनै ठुलो कुरै होइन दुनियाँमा टप 10 महानतम गायकहरूको सूची बनाउनुहोस् चाहे बब मार्लीको कुरा गर्नुहोस् चाहे तपाईँ जोन लेननको कुरा गर्नुहोस् चाहे रफीको कुरा गर्नुहोस् चाहे उदितको कुमार सानु नारायण गोपाल पन्ना काजी वा माणिक रत्न जसको कुरा गर्नुहोस् तारा देवी अरुणा लामा लता मङ्गेशकर जसको सूची बनाउनुहोस् उनीहरू टप 10 सूचीमा जस्तो कुनै पनि मेगा भाइरल भएको गीत यो सूचीमा पर्दैन महान गायकका गीतहरू मेहदी हसनका गीतहरू जगजित सिंहका गजलहरू कहिले पनि बिलियन भ्युज लिएर गएका छैनन् त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने महानतम सङ्गीत भनेको त्यो हो जो हरेक युगमा सुनिराखिन्छ तर जस्तो नि पुण्यसर यो बहिष्कार भन्ने गीत आइसकेपछि एकपछि अर्को गर्दै यसरी ल्याइरहँदा यसले चाहिँ उहाँलाई अब यो कारवाहीकै दायरातिर पुर्याउँछ कि झन् चर्चाको शिखरमा हुन्छ कि के लाग्छ तपाईँको अनुमान के छ यो बहिष्कारले उहाँलाई कहाँ पुर्याउला यो गीत आइसकेपछि रुसुङको कथा छ एउटा आहा केउको साँचो कथा त्यसमा बर्बादीमा परेको पात्रले आफू महान भई भन्न थाल्छ त्यसै गरी आफ्नो जुन खालको बहिष्कार गरे अरूलाई गरे कि आफै बहिष्कार पर्नु भयो कि के हो के हो भन्नुभएको बहिष्कारमै आनन्द हो कसैलाई नग्नतामा आनन्द हुन्छ कसैलाई परपीडामा बहिष्कार गरे बाले भएन नि भन्नु खोज्नु तपाईँ जस्तो चार्ल्स सोब्राज सिरियल बिकिनी किलर चार्ल्स सोब्राजको सबैभन्दा मजाको कुरो भनेको उसले रेप पछि हत्या गर्दा उनलाई उसलाई जुन आपराधिक मजा आउँथ्यो जस्तो नटवरलाललाई ठगेन भने मजा आउँदैन थियो तपाईँलाई थाहा छ दुनियाँका कुख्यात नसा भएका मानिसहरू छन् अब मैले त्यो सत्तु गरा गरेको होइन दुर्गेश थापालाई यस खालका फन्डायुक्त कन्ट्रोभर्सियल गीत नल्याइकन मजा नै आउँदैन यसैले कतै उहाँलाई कारवाहीको दायरासम्म त पुर्याउँदैन आज त जे ढङ्गले तपाईँ उहाँ प्रस्तुत भइरहनु भएको छ यस्तो हो के पब्लिकले उहाँको गीत नसुनिदिनु सबभन्दा ठुलो कारवाही हो पुलिसजी त्यसो भने दुर्गेश थापा चाहिँ म्युजिकल नटवरलाल हो ठग हो म्युजिकल सिधा भन्नुहोस् है नहराइकन किनभने यो सोसाइटीसँग सरकार राखेको छ अहिले कम्युनिटीले यसको चाहिँ विरोध गरिरहेको छ र कारवाही पनि गरिसकेको छ उहाँकै संस्थाहरूले भनेपछि नटवरलाल हो कि होइन यो चाहिँ थप अध्ययनको लागि मौका दिनुहोस् तपाईँको मनबाट भन्नुहोस् न सिधै भन्नुहोस् अध्ययन पनि त तपाईँको पर्याप्त भइसकेको छ नि यो अन्तर्वार्ता पनि तपाईँले धेरै खोइ खोत्रो खनिसक्नुभयो होइन एउटा कुरो के भने एउटा प्रतिभाशाली मोडल हुने हुन् डान्सर हुन् तर सङ्गीत उनको क्षेत्र होइन यति मात्रै मैले फेस सेभिङ गर्न बचाउन थाल्नु हो फेरि हैन मैले फेस सेभिङ पत्रकार पत्रकार मित्रहरू म तपाईँलाई सम्झाउन चाहन्छु दुर्गेश थापालाई म एउटा गायकको क्याटेगोरीमा राखेर सम्मान दिनुभन्दा पनि उनलाई एउटा डान्सरको कोटीमा राखेर माया गर्छु त्यसो भने यदि तपाईँ चाहिँ नेपालको कुनै पावरफुल पोजिसनमा हुन्थ्यो भने गभर्मेन्टको पोलिसीमा हुन्थ्यो भने
भाटे कारबाही गर्नुहुन्थ्यो गर्नुहुन्छ सिधा भन्नुहोस् त होइन अब भाटे कारबाही भन्दा पनि दुर्गेश थापा बाबुलाई बोलाएर म के भन्थे भने ध्वनि प्रदूषण ज्यादा भयो पब्लिक इरिटेट भए त्यसकारण उपयुक्त यही हुनेछ बुद्धिमानी यही हुनेछ कि तपाईँ सदाको लागि डान्सर बन्नुहोस् र मोडल बन्नुहोस् मैले भनिरहँदा नि पुण्य सर योभन्दा अगाडिका अश्लील गीतहरूलाई नियमन गर्ने कि नगर्ने तपाईँले भन्दै दुर्गेशको मात्रै किन अरूको पनि खोइ खत्रो खनौ नि त छातीमा पोको सोको कुरा गर्छ कसैले भोगटे कसैले उही भन्ने च्याप समाउने कुरा गर्छ के भन्यो जिम्मेवार पदमा पुग्नुभयो म गर्छु नेपालका महान गायक मध्ये लोक गायक मध्ये एकजनाको नाम अमर नाम छ कुमार बस्नेत ए आ छोरी भन्दा आमा तरुणी लिपस्टिक पाउडरले सुन्दा यो गीत यस्तो मिठो भएका छ कुमार बस्नेत खुदले कुमार बस्नेत यस्तो सौभाग्यशाली गायक हो लेजेन्ड हुनुहुन्छ तपाईँ गएर इन्टरभ्यू पनि लिइहाल्नु श्वास यही चाबेर एरियामा बस्नुहुन्छ माओ छेतुङलाई समेत गीत सुनाउन सफल एक जीवित लेजेन्ड हुनुहुन्छ उहाँले पछि आफ्नो शब्दमा पश्चाताप अहिले दुर्गेश थापालाई कारवाही गर्नुपर्छ भनिरहँदा र उहाँलाई चाहिँ कारवाही गरिरहँदा जसरी अहिले तपाईँहरूले पनि भनिरहेको छ कि अब सबैले विरोध गरिरहेको अवस्थामा छ होइन र दुर्गेश थापाले यो अहिले चाहिँ गीत गाउँदा फेरि र अरूले पनि यस्तो गीत गाएको थियो भनेर चाहिँ अलिकति दुर्गेश थापाले चाहिँ सेफ ल्यान्डिङको अवस्था दिइरहेको अवस्था पनि सुन्नुहोस् पहिला भनेपछि अब दुर्गेश थापालाई कि चाहिँ भाँटे कारवाही गरेर अथवा कि चाहिँ उसलाई चाहिँ हिरासतमा लिएर अनुसन्धान गरेर एउटा नजिर बसाउनु पर्छ पर्दैन वा कसैले पनि नेपालको साङ्गीतिकमा चाहिँ त्यसरी भल्गर वर्डहरू युज गर्न पाइँदैन भनेर एउटा नजिर बनाउँछ बसाउन पर्छ पर्दैन त्यस कारणले दुर्गेश थापालाई चाहिँ कारवाही गर्नुपर्छ अब म अनुशासनको डन्डा चलाउने ठाउँमा छैन म त्यसरी भौतिक कारवाही गर्ने ठाउँमा छैन र म अलिक नरम हेरिदिएको डेमोक्रेटिक मान्छे हुनाले त्यतिसम्म होइन नजिर त हेर्नुहोस् हरेक कुरोको बसाउनुपर्छ यो अहिले कारवाही गर्नुपर्छ यो पनि भनिदिनुहोस् कारवाही गर्नु पर्दैन होइन उहाँलाई लोक सङ्गीत प्रतिष्ठानले जसरी सदस्यता खोज्यो त्योभन्दा ठुलो कारवाही के हुनसक्छ होइन त्यस्तो होइन तपाईँलाई फ्ल्यास ब्याकमा लान चाहन्छु एकजना कलाकारले भन्नुभएको थियो तपाईँले त्यो नाम भनिदिनु होला कि यो स्टुडियोलाई साङ्गीतिक स्टुडियोलाई चाहिँ बाख्राको खोर बनाएको भनेको भनेको थिएँ अहिले आएर प्रमाणित भएको भएन त्यो नाम पनि भन्नुहोस् त कलाकारको नाम मिस्टर अधिकारीले कुनै समयमा भन्नु होला त्यो प्रमाणित भएन त्यो गर्ने मध्ये एकजना उहाँ पनि मिस्टर अधिकारी पनि हो बाख्राको खोर बनाउने उहाँ पनि हो उहाँले त अश्लील गाउनु भएको छ होइन तर उहाँका गीतहरू पनि सुमधुर सङ्गीतको कसीमा खब उत्रिएका छैन ल अब तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु अब यस्तै हो दुर्गेश भाइलाई सद्बुद्धि पलाओस्